नमस्कार सबै दर्शकहरूलाई शुभेच्छा अनि अभिनन्दन। आजभन्दा 2000 वर्ष अघि येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ यस संसारमा जन्म लिनुभयो तपाईहरूको निम्ति अनि हाम्रो निम्ति हामीलाई सहायता गर्न, हाम्रो साथमा रहन, परमेश्वरसँगको मिलापमा ल्याउन अनि मुक्ति दिन उहाँ आफै बलिदान हुनुभयो। यसकारण आउनुहोस्, हेर्नुहोस् येशू ख्रीष्टको जीवन कथा। धन्यवाद। सुन साथी सत्यको बानी यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती, कोहीले चिनेन, पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझलौ। सुन साथी सत्यको बानी यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती, कोहीले चिनेन, पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझलौ, यो कुरा बुझलौ। धन्यवाद। यी सबै मानिसहरू नदीमा किन जम्मा हुँदैछन्? आफैलाई तयार गर, परमेश्वरको राज्य आउँदैछ। नयाँ जीवन सुरु गर। परमेश्वरको न्यायको बन्चरो रोगको फेदमा परिसकेको छ। असल फल नफलाउने हरेक रुख काटी ढालिनेछ र आगोमा फालिनेछ। हामी सबैजना नै काटिन सक्छौँ, असल जीवन जिउन को सामर्थ्य छ? ठिक, परमेश्वरको न्यायबाट कोही पनि उम्कन सक्दैन। तर म पछि एकजना आउँदै हुनुहुन्छ जसले तिमीलाई भित्रबाट बदल्न सक्नुहुन्छ। यदि तिमीहरूले साँच्चै नै आफ्नो जीवन बदलिएको चाहन्छौ भने आफ्नो पाप मानिल्याऊ अनि आएर यो पानीमा बप्तिस्मा लिऊ। अब एउटा नयाँ जीवन सुरु गर्न तिमी तिम्रो पापबाट शुद्ध पारिएका छौ। नदीमा भएको प्रचारकलाई सबैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, म मुख्य होइन, मैले एकजनाको निम्ति बाटो तयार गर्दैछु जसले परमेश्वरको हुनुहुन्छ भनी हामीलाई देखाउनु हुनेछ। उहाँले तिमीहरूलाई परमेश्वरको आत्मा र परमेश्वरको आगोले बप्तिस्मा दिनुहुनेछ। त्यसले तिमीहरूलाई पूर्ण रूपले परिवर्तन गर्नेछ। तब मैले तपाईद्वारा बप्तिस्मा लिनुपर्छ। यसै गर, यसरी हामीले परमेश्वरको इच्छा पूरा गर्नेछौँ। पिता, तपाईँको राज्य आओस् र तपाईँको इच्छा पूरा होस्
तब स्वर्गबाट एउटा आवाज आउँछ, हो तिमी मेरा पुत्र हो, म तिमीलाई प्रेम गर्छु अनि म तिमीसँग प्रसन्न छु। बप्तिस्मा दिने यूहन्नाले इजरायललाई मसीहको आगमनको निम्ति तयार गरेको समय ईस्वी सनको सुरुको समय हो। यस समयमा इजरायल ठुलो रोमी साम्राज्यको एक सानो अंश मात्र छ। इजरायलमा यहुदीहरू निसहाय र दबिएको अनुभव गर्दैछन्। मानिसहरू मसीह आउनुहुने समयको प्रतीक्षा गर्दैछन्। उहाँ उद्धारक हुनुहुन्छ जसको आगमनको बारेमा पुराना यहुदी पुस्तकहरूमा बताइएको छ। यो मसीहले परमेश्वरको न्यायलाई विजयी तुल्याउनुहुनेछ। यर्दन नदीमा बप्तिस्मा दिने यूहन्नाले यीशुलाई लक्षित गर्दै देखाउँछन्। हेर, संसारको पाप उठाई लैजाने परमेश्वरको थुमा। उहाँको बप्तिस्मा पछि परमेश्वरको आत्माले यीशुलाई उजाड स्थानमा लैजानुहुन्छ। यीशु त्यहाँ 40 दिन र 40 रातसम्म केही खानपिन नगरी बस्नुहुन्छ। प्रार्थना र उपवास गरेर आफ्नो काम के हो भन्ने कुरा उहाँले अझै प्रष्टसित देख्न सक्नुहुन्छ। यीशुले शैतानको सामना गर्नुहुन्छ जो अन्धकारको अदृश्य शासक हो, जसले मृत्यु र नाशद्वारा संसारमा शासन गर्छ। सफल बन्नको निम्ति यीशुले संसारमा परमेश्वरको अभिप्रायलाई प्रष्ट पार्नुहुन्छ। परमेश्वरको योजना मानिसहरू पापको बन्धनबाट मुक्त होन् भन्ने छ। हो पिता, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। तर शैतान यीशुको शत्रुले उहाँलाई लोभ्याएर सेवकाईबाट टाढा लैजाने विचार उहाँमा हाल्न प्रयत्न गर्छ। यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटीमा परिवर्तन गर्नुहोस्। हुँदैन, यस्तो लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन तर उनलाई पहिले परमेश्वरले बोल्नु भएको वचनको आवश्यकता छ। यदि तपाईँ सच्चै परमेश्वरका पुत्र हुनुहुन्छ भने प्रमाण गर्नुहोस्, मन्दिरको छानाबाट हाम फाल्नुहोस्। स्वर्गदूतहरूले तपाईँलाई उचाल्नेछन् भनी लेखिएको छ, होइन र? यस्तो पनि लेखिएको छ, परमेश्वरको परीक्षा नगर्नु। यदि तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने पृथ्वीमा सबै अधिकार म तपाईँलाई दिनेछु। शैतान त दूर हैजा, यस्तो लेखिएको छ, परमेश्वरलाई मात्र दण्डवत गर्नु। यसपछि शैतानले यीशुलाई एक्लै छोड्छ। स्वर्गदूतहरू उहाँको सेवा गर्न आउँछन्। गालिलमा फर्कनु हुँदा यीशु पवित्र आत्माले भरपूर हुनुहुन्छ। यीशु उत्तरी इजरायलको यो घना जनसङ्ख्या भएको क्षेत्रमा रहनुभयो। उहाँले यात्रा गर्दा धेरै मानिसहरू उहाँको साथमा आउँछन्। अगमवक्ताहरूले जसको बारेमा लेखेका थिए त्यो मसीह कतै यीशु नै त होइन भनी जान्न तिनीहरू उत्सुक छन्। गालिलको डाँडाहरूका कुनै ठाउँ
कानामा एउटा विवाह हुँदैछ। यीशु पनि आफ्नो आमा र केही साथीहरूसँग त्यो उत्सवमा हुनुहुन्छ। तर उत्सवको आधामै कस्तो विपद, मद सकियो। यीशुले भने झै तिमीले गर्नु। घ्याम्पाहरूलाई पानीले भर अनि भोजको मुखियालाई यो चाख्न देऊ। पानी, यो त मद हो, अनि कति राम्रो मद। यो चाख, तिमीले त असल दागमद अन्तिमसम्म राखी छोड्नेछौ। कहिले नसुनेको कुरा, म यो जस्तो बिहेमा कहिल्यै गएकी छैन। पानी त दागमत बन्यो, असल दागमत। यो काम नासरतको यीशुको हो। उहाँ चाहिँ को हो? कफरनाहुम गालिलको समुद्र छेउको एक समृद्ध माछा मार्ने गाउँ हो। यहाँ यीशुले परमेश्वरको राज्यको बारेमा जुन समुदायको अघि बोल्न सुरु गर्नुहुन्छ, अनि यही उहाँले आफ्ना प्रथम चेलाहरू छान्नुहुन्छ। पत्रुस, डुङ्गामा गहिरोतिर जाऊ अनि त्यहाँ तिम्रो जाल हान। गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ। तर यदि तपाईँले भन्नुहुन्छ भने यो के हो, म विश्वासै गर्न सक्दिनँ। याकुब, यूहन्ना, यहाँ आऊ। जीवनभरको सबैभन्दा ठुलो पक्राउ यही हो। प्रभु, मबाट जय हाल्नुहोस्, म पापी मानिस हुँ। नडराऊ पत्रुस, मेरो पछि लाग, म तिमीलाई मानिसहरूको जालहारी तुल्याउँछु। मेरो पछि लाग। यीशुले आफ्ना चेलाहरूसित सारा गालिलभरि यात्रा गर्नुहुन्छ। उहाँले सबैलाई परमेश्वरको राज्यको बारेमा बताउनुहुन्छ। उहाँले सबै किसिमका रोगहरू निको पार्नुहुन्छ र शैतानिक आत्मालाई निकालिदिनुहुन्छ। मानिसहरू आश्चर्यचकित हुन्छन् र उहाँलाई पछ्याउँछन्। तिनीहरू अन्य इलाकाहरू र इजरायलको राजधानी यरुसलेमबाट पनि आउँछन्। तिनीहरू उहाँको हरेक वचनमा छक्क पर्छन्। दीनहरू धन्यको हुन्, स्वर्गको राज्य तिनीहरूको हो। भोकाउनेहरू धन्यको हुन्, किनकि तिनीहरू तृप्त हुनेछन्। शोक गर्नेहरू धन्यको हुन्, तिनीहरू खुसी हुनेछन्। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो कारण तिमीहरूलाई नराम्रो व्यवहार गर्छन्। तब रमाऊ र आनन्दित हौ, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। अरूबाट तिमी जस्तो व्यवहार चाहन्छौ, तिमीले पनि त्यस्तै व्यवहार गर। तिम्रो शत्रुहरूलाई प्रेम गर र तिनीहरूको निम्ति प्रार्थना गर। भलो काम गुप्तमा गर, ताकि तिमीले अरूको ध्यान खिच्ने छैनौ। जसले कोही स्त्रीलाई काम बाँच्नको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा
व्यभिचार गरिसकेको हुन्छ। आँखा शरीरको बत्ती हो। यदि तिम्रा आँखा स्वास्थ्य छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर तिम्रा आँखा धमिला छन् भने तिमी अन्धकारमा जिउनेछौ। कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन, कि त परमेश्वर कि त पैसा। भोलिको निम्ति चिन्ता नगर, पहिला परमेश्वरको राज्यको खोजी गर, तब सबै थोक थपिनेछ। यदि मैले भने झै गर्यो भने तिमीहरू त्यो मानिस झै हुनेछौ जसले आफ्नो घर चट्टानमाथि बनाउँछ। मेरो वचन अनुसार गरेनौ भने तिमीहरू बालुवामाथि घर बनाउने मानिस झै हुनेछौ। एक दिन जब भिड कफरनहुमको घरमा यीशुको वरपर भरिएको थियो, हामी भित्र पस्न सक्दैनौँ। छाना र बिछौना हुनुपर्छ, भइहाल्छ। त्यहाँ माथि के हुँदैछ? तिनीहरूलाई छोडिदेऊ। यी मित्रहरूसँग धेरै विश्वास छ। तिम्रो पाप क्षमा भए। के तिमीले सुन्यौ? उसले कसरी गर्न सक्छ? उसले परमेश्वरको निन्दा गर्दैछ। केवल परमेश्वरले मात्र कसैलाई पापबाट छुटाउन सक्नुहुन्छ। कुनै लङ्गडालाई के भन्न सजिलो छ? तिम्रो पाप क्षमा भयो कि उठेर हिँड। मसीहलाई पाप क्षमा गर्ने अधिकार छ, तर म यो भन्दछु, उठेर खाट बोक र हिँड। अम्बो, ऊ हिँड्दैछ। वाह, म हिँड्न सक्छु। तर यीशुको कार्यसँग सबैजना खुसी छैनन्। धार्मिक गुरुहरूले यीशुको सब्बातको नियम पालन गरे नगरेको चियो गर्दैछन्। इजरायलमा यो दिनमा कुनै पनि काम गर्नु सशक्त मनाही छ। यो एउटा हात सुकेको मानिस हो। के आजको दिनमा असल गर्नु अनुमति छ? तिम्रो हात तन्काऊ। वाह, म निको भए। हामीले ऊबाट छुटकारा पाउनै पर्छ। यसले जनताहरूलाई बहकाउँदैछ भनेर यरुशलेमका नेताहरूलाई बताउनै पर्छ। यीशु चेलाहरूसँग डुङ्गामा गालिलको समुद्रमा जानुहुन्छ। गुरुजू, बचाउनुहोस्, हामी डुब्दैछौँ। तिमीहरू किन डराएका? तिमीहरूको विश्वास खोइ। शान्त हो, रोकी जा। तिनीहरूले डुङ्गालाई किनारमा बाँध्छन्, तर पहाडमा रा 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 हा। त्यहाँ भूत आत्मा लागेको एक व्यक्ति छ।
जो पहाडमा बस्छ। उहाँ आउँदै हुनुहुन्छ। ऊ ऊ येशू। अशुद्ध आत्मा त्यस मानिसबाट निस्की। हे सर्वोच्चका परमेश्वरका पुत्र, तपाईँको मसँग के सरोकार छ? तेरो नाउँ के हो? फौज, किनकि हामी धेरै छौँ। हामीलाई ती सुँगुरहरूमा जान दिनुहोस्। जाऊ। म पूर्ण रीतिले निको भए। हामीलाई छोडेर जानुहोस्। के म आउन सक्छु? हुँदैन, यहीँ बस। परमेश्वरले तिम्रो निम्ति के गर्नुभयो सो सबैलाई बताऊ। म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन। उसले त पिताले जे गरेको देख्छ त्यही गर्छ। म आफ्नै इच्छा अनुसार गर्दिनँ, तर पिताको इच्छा अनुसार गर्छु। मलाई पठाउने उहाँ नै हुनुहुन्छ। यीशु नियमित रूपले एकान्त ठाउँमा प्रार्थना गर्न जानुहुन्छ। एक रातको प्रार्थनापछि यीशुले उहाँका 12 प्रेरितहरू छान्नुहुन्छ। उहाँले तिनीहरूलाई 2-2 जना गरी पठाउनुहुन्छ। उहाँले तिनीहरूलाई सबै शैतानिक आत्मा र रोगहरू निको पार्ने अधिकार दिनुहुन्छ। तिनीहरू दाजुभाइ पत्रुस र आन्द्रियस, दाजुभाइ याकुब र योहन्ना, फिलिप र नथानेल, थोमा र मत्ती, जो चाहिँ पहिले रोमी शासकहरूका निम्ति कर उठाउने व्यक्ति थिए, थेदियस र अर्को याकुब, सिमोन जो उग्रपन्थी भनिन्थे, अनि यहुदा इस्करियोत। जाऊ, जसले तिमीलाई ग्रहण गर्छ उसले मलाई ग्रहण गर्छ, अनि जसले मलाई ग्रहण गर्छ उसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। 12 प्रेरितहरू तिनीहरूका सेवाकाईबाट उत्साहित भई फर्कन्छन्। यसपछि यीशु तिनीहरूसँग एउटा एकान्त ठाउँमा जान चाहनुहुन्छ, तर भिडले उहाँलाई एक्लै रहन दिँदैन। फसल त प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलका खेतालाहरू पठाइदेऊन्। यीशु फेरि पनि बोल्दै र निको पार्दै हुनुहुन्छ। अबेर हुँदैछ। फिलिप, यी मानिसहरूले कसरी खानेकुरा पाउँछन्? तिनीहरूलाई किन तिमीले नै केही दिँदैनौ? 8 महिनाको कमाइले पनि यसको निम्ति पुग्दैन। यहाँ 5 रोटी र 2 माछा भएको एउटा केटा छ। यहाँ भएको यति मात्रै हो।
मानिसहरूलाई 50-50 जनाको झुन्डमा बसाऊ। यीशुले परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। उहाँले रोटी र माछा टुक्राउनुहुन्छ। यीशुले खानेकुराहरू वृद्धि गर्नुहुँदा हजारौं मानिसहरूले खान्छन्। आउनेवाला मसीहा उहाँ नै हुनुपर्छ। हामीले उहाँलाई राजा बनाउनै पर्छ। हेर त, उब्रेका टुक्राहरू 12 डालाभरि छन्। मानिसहरूलाई घर पठाउने समय भयो। तिमीहरू डुङ्गा लिएर पारिपट्टि जाऊ। म प्रार्थना गर्न यही डाँडामा बस्छु। पछि ओहो, त्यो त भूत हो। नडराऊ, म हुँ। हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। आऊ पत्रुस। प्रभु, मलाई बचाउनुहोस्। तिमीले किन शङ्का गर्यौ पत्रुस? त्यहाँ यस्ता मानिसहरू छन् जसले यीशुलाई राजा घोषणा गर्न चाहन्छन्। तिनीहरूको आशा छ कि उहाँको नेतृत्वमा रोमी कब्जादारहरू निकालिनेछन्। यीशुका विरोधीहरू पनि बढ्दैछन्। तिनीहरूले निरन्तर उहाँको आलोचना गर्दैछन्। तिनीहरूले मानिसहरूलाई उहाँको विरुद्धमा उक्साएर उहाँबाट छुटकारा पाउन चाहन्छन्। गुरुज्यू, तपाईँ यहाँ कहिले आउनुभयो? के तिमीहरूलाई मैले दिएको रोटीको कारण तिमीहरू मलाई खोज्छौ? नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। म त्यो रोटी हुँ जसले अनन्त जीवन दिन्छ। जुन रोटी म संसारको जीवनको लागि दिन्छु त्यो चाहिँ मेरो देह हो। यो मानिसले कसरी हामीलाई आफ्नो देह खाना दिन सक्छ? मुखराई, जाओ जाओ। उसले सबैलाई धोका मात्र दिँदैछ। के तिमीहरू पनि जान चाहन्छौ? प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनवाणी छन्। यीशुको विरोध बढ्दै जान्छ। उहाँले गालिल क्षेत्र छोड्नुहुन्छ र इजरायलका अन्य ठाउँहरूमा स्त्री र पुरुष सबै अन्यायीहरूका साथमा रहँदै आफ्नो काम जारी राख्नुहुन्छ। पछि उहाँ यरुसलेमतर्फ जानुहुन्छ। यात्रामा रहँदा मानिसहरूले म को हुँ भन्छन्। तपाईँ एक अगमवक्ता हुनुहुन्छ भनी तिनीहरू भन्छन्। अनि तिमीहरू म को हुँ भन्छौ? तपाईँ उद्धारकर्ता हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। कसैलाई नभन्नु। मसीहलाई कष्ट भोग्न र मर्न यरुसलेम जानै पर्छ, तर तेस्रो दिनमा ऊ चिहानबाट जीवित भई उठ्नेछ।
यरुसलेम सहरको बाहिर बेला बेलामा मानिसहरू मारिन्छन्, तिनीहरू क्रुसमा झुन्डाइन्छन्, जो निर्दयी रोमी मृत्युदण्ड हो। यदि कोही मेरो हुन चाहन्छ भने उसले आफैलाई त्याग्नुपर्छ, आफ्नो क्रुस उठाउनु पर्छ र मलाई पछ्याउनु पर्छ। जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। तिमीहरूले यो जान्नै पर्छ, परमेश्वर केवल एउटै हुनुहुन्छ। मुख्य कुरो यही हो कि तिमी भित्र भएका सबै थोकले परमेश्वरलाई प्रेम गर अनि अरू मानिसहरूलाई पनि आफैलाई झै प्रेम गर। यो समयमा इजरायलमा कुष्ठरोगी गाउँहरू छन्। कुष्ठरोग डरलाग्दो चर्म रोग हो। यो रोग लागेकाहरूलाई स्वास्थ्य मानिसहरूको सम्पर्कमा आउन अनुमति छैन। कुष्ठरोगीहरू यताउता जाँदा अरूहरूलाई तिनीहरू आउँदैछन् भन्ने चेतावनी दिन चिच्याउने गर्छन्। कुष्ठरोगी! कुष्ठरोगी! येशू गुरुज्यू, हामीमाथि दया गर्नुहोस्। जाऊ, आफैलाई पुजारी कहाँ देखाऊ। पुजाहारी कहाँ जाने? देखाउनु। के तब हामी निको हुनेछौँ? हेर, म निको भए। हामी निको भयौँ। हालेलुया, प्रभु भलो हुनुहुन्छ, धन्यवाद। के तिमीहरू 10 जना निको भएका होइनौ? अरू खोइ त? के तिनीहरू परमेश्वरलाई धन्यवाद चढाउन आएका छैनन्? उठ, तिम्रो विश्वासले तिमीलाई केवल निको पारेको मात्र छैन तर बचाएको पनि छ। यरुसलेमका नेताहरूले येशू यात्रामा रहनुहुँदा उहाँको सेवा गर्न आफ्ना मानिसहरू पठाउँछन्। उहाँको व्यवहारद्वारा तिनीहरू असन्तुष्ट हुन्छन्। उहाँले आफैलाई खराब मर्यादाका मानिसको सम्पर्कमा ल्याउनुहुन्छ, जस्तै वेश्याहरू, कर उठाउनेहरू, जसले रोमीहरूसँग व्यवहार गर्छन्। मसीह हराएकाहरूलाई खोज्न र तिनीहरूलाई बचाउन आएको हो। येशूले शबातमा निको पार्नु भएको हुनाले निको हौ अनि बालबालिकाहरूप्रति उहाँको ध्यान भएकोले बालबालिकाहरूलाई मौका आउन देऊ। परमेश्वरको राज्य यस्तैहरूको लागि हो। येशू बेथानियामा बोलाइनुहुन्छ, जो यरुसलेमदेखि नजिकैको गाउँ हो। लाजरस बिरामी छन्। लाजरस र उनका 2 दिदी बहिनी मार्था र मरियम येशूका असल मित्र हुन्। जब येशू बेथानियामा आइपुग्नुहुन्छ तब लाजरस 4 दिन अघि नै गाडिए भनी सुन्नुहुन्छ।
प्रभु प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। तिम्रो भाइ फेरि जिउनेछ मार्था। हो मलाई थाहा छ, अन्तिम दिनको पुनरुत्थानमा ऊ जिउनेछ। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने जिउने छ। के तिमी यो विश्वास गर्छौ मार्था? ज्यू प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने उद्धारकर्ता परमेश्वरका पुत्र हुनुहुन्छ। तिमीहरूले तिनलाई कहाँ गारेका छौ? प्रभु आएर हेर्नुहोस्। हेर, उहाँले तिनलाई साँच्चै नै प्रेम गर्नुहुन्थ्यो। के उहाँले लाजरसको मृत्यु रोक्न सक्नुहुन्थेन र? यहाँ मरेकाहरूलाई कपडामा बेरेर चट्टानमा बनाइएको चिहानमा राख्ने चलन छ। ढुङ्गा हटाऊ। प्रभु गनाइसक्यो होला, त्यो राखेको 4 दिन भइसक्यो। तिमीले परमेश्वरको महिमा देख्नेछौ। पिता, म यो भन्दैछु ताकि यहाँ उभिने मानिसहरूले मलाई तपाईँले नै पठाउनु भएको हो भनी विश्वास गरून्। लाजरस, बाहिर आऊ। उनको कात्र खोलिदेऊ र उनलाई जान देऊ। यरुसलेमका अखित्यारवालाहरू येशू र उहाँका अनुयायीहरूप्रति बढी चासो राख्दैछन्। त्यो मानिसले धेरै आश्चर्य कर्महरू गर्छ। यदि हामीहरूले यो रहिरहन दियो भने रोमीहरूले कारवाही गर्नेछन्। तिनीहरूले हाम्रो मन्दिर र राष्ट्रलाई नाश गर्नेछन्। आफ्नो विवेक चलाउनुहोस्। राष्ट्रको लागि सबै देश नै नाश हुनुभन्दा एउटा मानिस मर्नु राम्रो हुन्छ। त्यसै कारण नै येशू मारिनै पर्छ। त्यस बेलादेखि यहुदी नेताहरूले येशूलाई रोमीहरू कहाँ सुम्पने अवसर हेर्न लाग्छन्। तिनीहरूसँग मात्र मृत्युदण्ड दिने अधिकार छ। यीशु बेथानियामा हुनुहुँदा मरियम, त्यो अत्तर त्यो त भाग्यले मात्र किन्न सकिन्छ। बरु हामीले पैसा गरिबीहरूलाई दिएको भए राम्रो हुन्थ्यो। उनलाई छोडिदेऊ यहुदा, उनले मेरो अन्त्येष्टिको निम्ति अत्तर जोगाएकी हुन्।
चाँडै नै निस्तार चाड आउँदैछ। मानिसहरूको भिड यरुसलेमतर्फ यात्रा गर्दैछन्। यरुसलेममा नेताहरूले येशूलाई गिरफ्तार गर्ने योजना गर्दैछन्, तापनि येशू सहरतर्फ नै जानुहुन्छ। मानिसहरू उहाँलाई स्वागत गर्दै चिच्याउँछन्, चाँडै गरौँ, हालेलुया हालेलुया चाँडै गरौँ। हालेलुया हालेलुया। परमप्रभुको नाउँमा आउने व्यक्ति धन्य कहौन्। इजरायलका महाराजा होसन्ना होसन्ना। होसन्ना होसन्ना। सारा संसार उहाँको पछि लाग्दैछन्। यस किसिमले त हामी केही गर्न सक्दैनौँ। राजधानी सहरको मन्दिर आराधनाको केन्द्र हो। निस्तार चाडको समयमा थुमाहरू मारिन्छन्। मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउन थुमाहरू मन्दिरमा चढाइन्छन्। बलिको कुन चाहिँ थुमाले मानिसहरूलाई साँच्चै नै तिनीहरूका पापबाट स्वतन्त्र गर्न सक्छ। मन्दिरको चोकमा मानिसहरू व्यापार र विनिमयमा व्यस्त छन्। येशू पनि त्यही आउनुहुन्छ। परमेश्वरको घर प्रार्थनाको घर भनिन पर्ने हो, तर तिमीहरूले यसलाई चोरहरूका ओरार्पो बनाएका छौ। ऊ खतरनाक छ, तर मानिसहरू उसको हरेक वचनमा झुन्डिन्छन्। हामीले चाँडै नै ऊबाट छुटकारा पाउन पर्छ। यदि उसलाई छल गर्यो भने हामी उसलाई पक्रन समर्थ हुन सक्छौँ। तब हामीले उसलाई मार्न लगाउन सक्छौँ, तर चाडको समयमा होइन। निशाचारको समयमा हामी केही पनि समस्या चाहँदैनौँ। उहाँको निम्ति मलाई कति धन दिनुहुन्छ? यो यहूदा हो, उसको चेलाहरू मध्ये एक। येशूलाई तपाईँको हातमा म सुम्पिनेछु। हामी तिमीलाई येशूको निम्ति 30 टुक्रा चाँदी दिनेछौँ, जो एउटा दासको मूल्य हो। नेताहरूले निरन्तर उहाँको निम्ति समस्या खडा गर्ने तापनि येशूले निस्तार चाडभन्दा अघिका दिनहरू मन्दिरमा मानिसहरूसँग बोल्दै बिताउनुहुन्छ। त्यो बेलुकी येशू र उहाँका 12 प्रेरितहरू सहरमा निस्तारको भोजको निम्ति भेला हुन्छन्। आज राति नै यो काम गर्नेछु।
मैले कष्ट भोग्नुभन्दा अघि निस्तारको यो भोज तिमीहरूसँग खाने इच्छा गरेको थिएँ। शासकहरूले आफ्ना मानिसहरूमाथि अधिकार जमाउँछन्, तर तिमीहरूमा भने यो उल्टा हुनुपर्छ। सबैको सेवक तिमीहरूको अगुवा हुनेछ। म तिमीहरूको माझमा एउटा सेवक जस्तै छु। प्रभु, के एउटा दासले झैँ तपाईँले मेरो खुट्टा धुने? कहिल्यै हुँदैन। यदि मैले तिम्रो खुट्टा धोइदिएन भने मसँग तिम्रो केही हिस्सा हुने छैन। प्रभु, त्यसो भए मेरो शिर र हातहरू पनि धोइदिनुहोस्। नुहाइसकेकाहरूलाई केवल खुट्टा मात्र धुन आवश्यक छ। तिमीहरूले मलाई प्रभु र गुरु भन्छौ, त्यो ठिक हो। जसरी मैले तिमीहरूका खुट्टा धोएको छु, तिमीहरूले पनि त्यसै गरी एक अर्कालाई सेवा गर। तिमीहरूमध्ये एकजनाले मलाई धोका दिनेछ। मैले त होइन नि। कहिले नहोस्। यहुदा, तिमीले जे गर्नु छ चाँडो गरिहाल। मेरो सम्झनामा यो अक्सर गर्ने गर। यो रोटी ल्याऊ, यो मेरो शरीर हो। यो कचौरा ल्याऊ, यो मेरो रगत हो, जो तिम्रो निम्ति बगाइन्छ। यस प्रकारले परमेश्वरले तिमीहरूसँग एउटा नयाँ करार बाँध्नुहुन्छ। म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु, एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। यदि तिमीहरूमा यो प्रेम छ भने सबैले तिमीहरू मेरा चेला हौ भनी थाहा पाउनेछन्। प्रभु, मैले जहीँ पनि तपाईँलाई पछ्याउने छु। मैले तपाईँको निम्ति आफ्नो जीवन दिनेछु। पत्रुस, भाले बाँच्नभन्दा अघि नै तिमीले मलाई 3 पल्ट इन्कार गरेका हुनेछौ। बेलुकी केही समयपछि यीशु र चेलाहरूले सहर छोड्नुहुन्छ। यहुदा उहाँहरूसँग छैन। म तिमीहरूलाई छोडेर जाँदैछु, तर पिताले तिमीहरूलाई पवित्र आत्मा पठाउनुहुनेछ। उहाँले तिमीहरूलाई सहायता गर्नुहुनेछ र सधैँ तिमीहरूसित हुनुहुनेछ। म जाने ठाउँको बाटो तिमीहरू जान्दछौ। बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरू यहीँ बस, म प्रार्थना गर्न अलिक पर जानेछु। पिता, सम्भव छ भने यो कष्ट मबाट हटाइदिनुहोस्। तापनि मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। यस्तो समयमा पनि तिमीहरू कसरी सोध्न सक्छौ, उठ, मलाई धोका दिने व्यक्ति यहाँ छ। मैले चुम्बन गर्ने चाहिँलाई पक्र। हे गुरुज्यू। यहुदा, के तिमीले एउटा चुम्बनद्वारा मसीहलाई धोका दिन्छौ? प्रभु, के हामी लडाइँ गरौँ? होइन। यीशुले आफैलाई तिनीहरूद्वारा लगिन दिनुहुन्छ। उहाँका चेलाहरू चारैतिर भाग्छन्।
यीशु सबै यहुदी नेताहरूका शिर प्रधान पुजारी कहाँ लगिनुहुन्छ। पत्रुस र योहन्नाले टाढैबाट पछ्याउँछन्। पत्रुस चोकभित्र जान्छन्। के तिमी तिनीसँगै थिएनौ र? के भन्छौ? म उहाँलाई चिन्दिनँ पनि। तिमी ती मध्येका एक हौ, होइन र? अवश्य होइन। म निश्चय छु तिमी त्यहाँ थियौ। तिमी एक गलाली हौ। तिमी के भनिरहेको छौ म जान्दिनँ। के तँ परमेश्वरको पुत्र होस्? अगमबाणी गर, तँलाई कसले हिर्कायो? बिहान यीशु यहुदी नेताहरूका सभामा ल्याइनुहुन्छ। के तँ परमेश्वरको पुत्र होस्? तपाईँ नै त्यसो भन्नुहुन्छ। ईश्वर निन्दा, ऊ मारिन योग्य छ। रोमीहरूले उसको मुद्दा हेरुन्। यीशु रोमी हाकिम पिलातस कहाँ लगिनुहुन्छ। यहुदी नेताहरूले हेर्न आएका मानिसहरूलाई उक्साउँछन्। तिनीहरू सबै किसिमका दोष दिँदै चिच्याउँछन्। यी सबै दोषहरूको विरुद्ध तिमी के भन्छौ? केही पनि भन्दैनौ। तिमीले के गरेका छौ? म सत्यताको साक्षी दिन आएको छु। सत्य के हो? म उनमा केही दोष भेटाउँदिनँ। यो निष्ठाचार हो। म कसलाई छोडिदिउँ? बरब्बालाई कि यहुदीहरूको राजालाई? बरब्बालाई, बरब्बालाई। तर यो यीशुलाई म के गरौँ भन्ने तिमीहरू चाहन्छौ? क्रुसमा टाँग्नुहोस्। उसले आफैलाई राजा हुँ भन्छ। यदि त्यसलाई छोडिदिनु भयो भने तपाईँ कैसरका मित्र हुनुहुने छैन। उसको बदलेमा तँ छुटेर जान सक्छस्। बरब्बालाई छोडिन्छ। ऊ राजनैतिक हत्याको दोषी ठहरिएको थियो। 37, 38, 39। म उसको रगतदेखि निर्दोष छु। हे यहुदीहरूका राजा, प्रणाम। हेर त्यो मानिस। क्रुसमा टाँग्नुहोस्। क्रुसमा टाँग्नुहोस्। क्रुसमा टाँग्नुहोस्। पिलातसले दण्डाज्ञामा हस्ताक्षर गर्छन्। क्रुसीकरण डरलाग्दो मृत्यु दण्डको आज्ञा हो। यीशुले यातनाको साधनको क्रुस काठ यरुसलेमका गलीहरू हुँदो बोक्नुहुन्छ। क्रुसमा टाङ्ने ठाउँ सहरदेखि बाहिर छ। यसलाई गलगथा भनिन्छ, अर्थात् खप्परको ठाउँ। यहाँ सिपाहीहरूले यीशुलाई क्रुसमा किल्ला ठोकेर टाङ्छन्। यसै बीचमा आफूले गरेको कामप्रति यहुदाले पछितो गर्छ। मैले गल्ती गरेँ। मैले निर्दोष रगतलाई विश्वासघात गरेँ। त्यसको हामीलाई के मतलब? त्यो तिम्रो समस्या हो। येशूलाई दुई अपराधीहरूका माझमा क्रुसमा टाँगिन्छ। पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरू के गर्दैछन् सो जान्दैनन्। 3वटा भाषामा लेखिएको एउटा दोषपत्र क्रुसमा टाँगिन्छ।
जसले भन्छ यीशु यहुदीहरूका राजा। यीशुले दुखाइ मेटाउने पेय इन्कार गर्नुहुन्छ। सिपाहीहरूले उहाँको लुगाको लागि चिट्ठा हाल्छन्। यदि तँ परमेश्वरको पुत्र होस् भने क्रुसबाट उत्रेर आइज। कि यसले अरूलाई बचाएन र? तिमी आफैलाई र हामीलाई बचाऊ। परमेश्वरको निम्ति डर मान। हामीले त हाम्रो कामको उचित फल पाएका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। करिब 12 बजेतिर सूर्य ग्रहण हुन्छ। सबै कुरा अँध्यारो छ। यीशुको आमा मरियम र उहाँका चेला योहन्ना क्रुसको नजिकै उभिएका छन्। अब तपाईँहरू आमा र छोरा हुनुहुन्छ। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भयो? मलाई तिर्खा लाग्यो। हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। अब सिद्धियो। यीशु दिउँसो 3 बजेतिर मर्नुहुन्छ। एउटा सिपाहीले यीशुको कोखामा भालाले घोस्छ। पानी र रगत बगी निस्किन्छ। पुस्तकहरूमा भनिएको छ, उसलाई मारिन लागेको थोमा झै लगियो। हाम्रा पापको निम्ति ऊ घोचियो र हिर्कायो, तर अब उहाँको मृत्यु भएको छ। के आउनेवाला मसिया उहाँ नै हुनुहुन्थ्यो कि थिएन? आओ हामीले उहाँलाई दफन गर्न सक्छौँ कि सोधौँ। अरिमथियाका जोसेफ र निकोदेमसले यीशुको शरीर लैजान्छन्। तिनीहरूले त्यस शरीरमा सुगन्धित द्रव्य मलेर एउटा सुती कपडामा बाँध्छन् अनि त्यसलाई एउटा चिहानमा राखी ठुलो ढुङ्गाले बन्द गरिदिन्छन्। विश्रामको अवधिपछि, जो निस्तार 4 को 1 भाग हो, कतिपय शोकित स्त्रीहरू बन्द गरिएको चिहानमा जान्छन्। ढुङ्गा त हटाइएको छ। जीवितलाई मरेकाहरूको बिचमा तिमीहरू किन खोज्छौ? उहाँ बौरी उठ्नु भएको छ। गएर उहाँका चेलाहरूलाई भनिदेऊ। यो सुनेपछि पत्रुस र यूहन्ना चिहानतिर दगुर्छन्। के भएछ? यो पूर्ण रूपले रित्तो छ। चिहान वरपरको बगैँचामा नारी, तिमी किन रुन्छौ? तिमी कसलाई खोज्दैछौ? हजुर, के तपाईले उहाँलाई लैजानु भयो? मरियम। गुरुज्यू, मलाई नछौ। मेरा भाइहरूलाई भनिदेऊ, म मेरा पिता र तिमीहरूका पिता र
र मेरा परमेश्वर तिमीहरूका परमेश्वर कहाँ जाँदैछु। त्यस दिन यीशुका दुई निरुत्साहित चेलाहरू यीशुको क्रुसीकरणको विषयमा आफ्नो साथमा आउने एउटा बटुवासँग बहस गर्छन्। त्यसो भए तिमीहरूले अगमवक्ताहरूमाथि विश्वास गर्दैनौ? के मसीहलाई आफ्नो महिमामा प्रवेश गर्न अघि यी कष्टहरू भोग्न आवश्यक थिएन र? यी सबै कुरा पुस्तकहरूमा लेखिएका छन्। अचानक भोजनको बीचमै तिनीहरूका अतिथि अल्पनुहुन्छ। तर उहाँ त स्वयं येशू हुनुहुन्थ्यो। तिनीहरू तुरन्तै यीशुका अरू चेलाहरूलाई भेट्न जान्छन्। हामीले प्रभुलाई देख्यौं। मरियम र पत्रुसले पनि देखे। अचानक तिमीहरूलाई शान्ति। म नै हुँ भन्ने तिमीहरू विश्वास गर्दैनौ? मेरा हात र पाउहरू हेर। हे प्रभु र मेरो परमेश्वर। त्यसपछि 40 दिनसम्म यीशु आफ्ना चेलाहरू कहाँ देखा पर्नुहुन्छ। वहाँ एकैपल्ट 5 जना कहाँ पनि देखा पर्नुहुन्छ। एक दिन केही चेलाहरूले गालिलको समुद्रमा माछा मारिरहेका छन्। बालक हो, तिमीहरूसँग केही खानेकुरो छ? छैन, हामीले केही पनि पक्रेका छैनौँ। तिमीहरूका जाल अर्कोपट्टि हान। के अचम्म, कति धेरै माछा। उहाँ प्रभु पो हुनुहुन्छ। गुरुज्यू, के तिमीहरू आएर मसँग खान्छौ? पत्रुस, के तिमी मलाई साँच्चै प्रेम गर्छौ? यीशुले पत्रसलाई 3 पल्टसम्म यो प्रश्न सोध्नुहुन्छ। ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। मेरा भेडाहरूको हेरचाह गर। मेरो पछि आऊ। स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अनि मैले तिमीहरूलाई भनेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। याद गर, म युगको अन्तसम्म हरेक दिन तिमीहरूको साथमा छु। यी वचन बोलेपछि यीशुले पृथ्वी छोड्नुहुन्छ अनि उहाँ स्वर्गमा लगिनुहुन्छ। तर उहाँले यो पनि भन्नुभएको छ कि उहाँ सबै मानिसहरूको न्याय गर्नलाई फर्केर आउनुहुनेछ।
यीशु गइसक्नु भएको थियो। उहाँका चेलाहरू यरुसलेममा प्रार्थना गर्दै पर्खँदैछन्। पवित्र आत्मा अर्थात् परमेश्वरको आत्माले तिनीहरूलाई भर्नुहुन्छ। जुन आत्मा यीशुमा हुनुहुन्थ्यो त्यही आत्मा अब तिनीहरूमा पनि जिउनुहुन्छ। उहाँले तिनीहरूलाई नयाँ मानिसहरू बन्न सामर्थ्य तुल्याउनुहुन्छ, जसले शक्तिका साथमा यीशुको विषयमा गवाही दिन्छन्। मृत्युले यीशुलाई पक्रन सकेन। परमेश्वरले उहाँलाई फेरि जीवनमा ल्याउनु भयो र उहाँलाई प्रभु र उद्धारकर्ता बनाउनु भयो। कड़ा विरोधको बावजुद पनि यीशुका चेलाहरू प्रचारमा निस्कन्छन्। यीशु परमेश्वरको पुत्र हुनुहुन्छ। यो सन्देश पत्रहरूद्वारा पनि घोषणा गरियो। जब उहाँ क्रुसमा मर्नुभयो तब उहाँले हाम्रा पापहरू उहाँको आफ्नै शरीरमा बोक्नुभयो। त्यसै कारणले हामी पापको लेखी मरेका छौँ अनि अबदेखि उसो हामी परमेश्वरले चाहनुहुने मार्गमा जिउन सक्छौँ। अहिले विश्वभरिका यीशुका अनुयायीहरू प्रार्थना गर्न र बाइबल पढ्न एकैसाथ भेला हुन्छन्। तिनीहरूले यीशुको मृत्युको सम्झना गर्न रोटी भाँच्छन् र कचौराबाट पिउँछन्। तिनीहरूको हृदयमा भएको प्रेम तिनीहरूले आफ्ना वरपरका मानिसहरूलाई बाँड्न भन्ने परमेश्वरको इच्छा हो। यीशुले मानिसहरू प्रतिको परमेश्वरको योजना सम्भव तुल्याउनु भएको छ। यीशुले हामीलाई प्रेम गर्नुहुन्छ। धन्यवादी हुनुहोस् र उहाँको आराधना गर्नुहोस्। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ। ईश्वरको पुत्र, यदि तपाईँ पापको क्षमा मागेर परमेश्वरसँग मित्रता गाँच्न चाहनुहुन्छ भने तपाईँले यो प्रार्थना गर्न सक्नुहुनेछ। प्यारो परमेश्वर, तपाईँले मलाई प्रेम गर्नुहुन्छ। तपाईँले आफ्नो एकलौते पुत्र यीशुलाई हाम्रो पापको निम्ति क्रुसमा मर्न दिनुभयो। मैले गरेका सबै पापहरूको निम्ति मलाई क्षमा गरिदिनुहोस्। यीशु मेरो साथमा हुनुभएको लागि तपाईँलाई धन्यवाद। मलाई तपाईँको इच्छा अनुसारको जीवन जिउन सहायता गर्नुहोस्। तपाईँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। मेरो प्रार्थनाको उत्तर दिनुभएको लागि धन्यवाद। पापीलाई मुक्ति दिन नमरे यो कुरा